क्लास 4 पढ्ने स्टुडेन्ट नानीहरूलाई वेलकम छ आजको भिडियो लेसनमा र हामी सिक्ने छौं एक्सरसाइज 5.4 पेज नम्बर 48 क्लास 3 को नानीको म्याथ बुकको पेज नम्बर 48 र यहाँ लेखेको छ क्वेशनमा सिम्प्लिफाई द फलोइङ फलोइङ भन्नाले 1 देखि लिएर 6 सम्मको जुन चाहिँ नम्बर छ त्यसलाई सिम्प्लिफाई गर्नु सिम्प्लिफाई कसरी गर्छ भन्दाखेरि चाहिँ साइनहरु देख्दै छ हामीले हैन देख्दै छ प्लस पनि छ माइनस पनि छ कुन चाहिँ अगाडि गर्नुपर्ने कुन चाहिँ पछाडी गर्नुपर्ने त्यो चाहिँ ध्यान दिनुपर्छ र म यहाँ सिकाउँदै छु यति 1 देखि लिएर 6 सम्मको म नम्बर 4 गर्दिदै छु यो सल्भ गरेपछि अरु सबै नानीहरुलाई सल्भ गर्नु आउँछ जस्तो छ ठिकै छैन र म यो सल्भ गरेपछि अरु आफै सल्भ गरेर पठाउने क्वेशन यहाँ देखिहाल्यो सायद आफ्नोमा पनि बुक छ हो त्यहाँबाट पनि पाइहाल्छ ल म नम्बर 4 को क्वेशन सार्दै छु के छ 7 5 3 2 minus 6 9 8 6 plus 3 7 5 6 minus 2 2 8 8 हो यो सल्भ गर्नुभन्दा अगाडि चाहिँ सोच्नु पर्यो के सोच्नु पर्यो अनि अर्को कुरा चाहिँ सिकाकोमा ध्यान दिनु पर्यो राम्रो सिकेन भने अरु जम्मै गर्न सक्दैन हो अनि नानीहरुले सिक्दाखेरि चाहिँ एउटा कुरामा के ध्यान दिनु पर्यो भने चाहिँ म पनि गर्दिन्छु तर यो नम्बर 4 को चाहिँ ए गरेको रहेछ भनेर चाहिँ छोड्नु हैन आफैले पनि क्वेशन सारेर उले नहेरिकन गर्नु पर्यो त्यहाँबाट फेरि भिडियो हेरेर आफूले गरेको कस्तो भयो भनेर चाहिँ दजाएर हेर्नु पर्यो हो त्यहाँबाट थाहा पाउँछ कहाँ मिस्टेक भएछ हो मैले के कुरामा गल्ती गर्दै छु हो त्यो कुरा सबै थाहा पाउँछ ल अब भन्दै छु यो नम्बरको अगाडि प्लस पनि छैन माइनस पनि छैन तर त्यस्तोको चाहिँ प्लस हुन्छ बुझेन यो नम्बरको अगाडि के छ माइनस छ यो नम्बरको अगाडि के छ प्लस छ यो नम्बरको अगाडि माइनस पहिला चाहिँ हामीले प्लस प्लस भएको नम्बर के गर्नुपर्छ जोड्नुपर्छ बुझेन के गर्नुपर्छ अरे प्लस प्लस भएको नम्बर चाहिँ जोड्नुपर्छ त्यसको लागि चाहिँ हामीले फेरि के गर्नुपर्छ प्लस भएको नम्बर पहिला लेख्नुपर्छ कुरा बुझ्यो 7 5 3 2 अर्को कुन चाहिँ नम्बर लेख्नु प्लस भएको नम्बर कुन चाहिँ हो 3 7 5 6 ब्र्याकेट पनि मार्दिहाल्नु पर्यो बुझेन बाँकी द रेस्ट हाम्रो कुन चाहिँ लेखेको छैन माइनस भएको नम्बर चाहिँ अब सबै यहाँ लेख्नु पर्यो 9 8 6 अर्को कुन चाहिँ माइनस भएको नम्बर 2 2 2 8 बुझेन पहिला हामीले यो दुईटा नम्बर जोडिहाल्छ बुझेन जोड्नुको लागि अलिकति हामी रफमा जानु पर्यो हैन अब हामीले नम्बर लिनु पर्यो 7 5 3 2 अर्को नम्बर छ 3 7 5 6 हो अब जोडिन्छ 6 र 2 8 3 र 5 8 7 र 5 12 को 2 अथवा 1 यो 8 हुन्छ है 9 10 11 बुझेन यो दुईटा जोड्दा एउटा नम्बर बन्यो कति 1 1 2 8 8 minus 6 9 8 6 अब यो नम्बरलाई हामीले ब्र्याकेट मार्छ अब पेयर नम्बरलाई मान्नु पर्यो यसको चाहिँ अहिले टर्न आएको छैन 2 2 8 8 टर्न पर्खिनु पर्यो नि नम्बर हैन गर्दाखेरि यो नम्बरमा यो नम्बर के गर्नु पर्यो हामीले माइनस गर्नु पर्यो यो नम्बर यही छ नि लेख्नु परेन हैन एरेन्ज गर्दा चाहिँ लास्टबाट मिलाउँदै आउनु पर्छ यसरी किनभने एरेन्ज गर्नु सिकेको छ नि हैन 6 त्यहाँदेखि 8 9 कति 6 सप्लाई गर्न पाउँछ नि हैन 8 minus 6 2 हो 2 8 minus 8 0 यो 12 हुनु पर्छ हैन 12 minus 9 3 यो नम्बर कति भयो 11 चाहिँ 10 भयो 10 minus 6 4 हो गर्दाखेरि यो र यो सब्ट्र्याक्ट गरेर कति आयो 4 3 0 2
अघि टर्नमा को बसेको थियो 2 2 8 8 लास्टको हाम्रो यो भयो हो कि भन्नु त सकिन आँट्यो जबसम्म नम्बर एउटा हुँदैन नि तबसम्म हामी गरिबस्नुपर्छ अब हेर्नु के गर्नुपर्छ अब हामी 4302 त यहाँ छँदैछ को माइनस गर्नु पर्यो 2288 2288 बुझेन यो कति हुनुपर्छ नम्बर 12 माइनस 8 4 यो नम्बर कति भयो होला 9 किनभने यहाँबाट बरो गरेको हुन्छ नि 9 9 माइनस 8 1 यहाँबाट बरो 1 लग्यो कति छ अब 2 2 माइनस 2 0 यहाँ कति छ 4 4 माइनस 2 2 एन्सर इज 2014 इज करेक्ट एन्सर कुरा बुझ्यो हैन एन्सर भनेर लेख्नु एएनएस गर्दाखेरि यो जान्यो हो एक्सरसाइज 5.4 बाट नम्बर 1 देखि लिएर 6 सम्मको नम्बर 4 को चाहिँ मैले गर्दिएको छु र अघि नै मैले भनिहालेँ यो राम्रोसँग सिकेर मात्रै अरु ट्राई गर्नु बुझेन अझै एकपल्ट म भन्दैछु पहिला प्लस प्लस नम्बर चाहिँ सकिहाल्नु पर्यो त्यसको बादमा चाहिँ माइनस भएको नम्बर पालै पिलो घटाउँदै घटाउँदै जानु पर्यो हो बिर्स्यो भने के गर्नु पर्यो फेरि भिडियो हेरेर राम्रोसँग बुझेर गर्ने बुझेन हुन्छ आजलाई यति र बाँकी लेसन आउँदो भिडियोमा तपाईलाई बताइनेछ।